सकीना। बाहिर नि यो लकडाउनले गर्दा चारैतिर बन्द, क्यारी ल्याउने होला हो कति, फेरि पैसा नि सकिया। तिमी यसो कुरा किन आदि छौ? तिमीले यसो हरे हरे झन् मेरो मन कमजोर हुन्छ। उपचार गर्दा गर्दा कति खर्च भइसक्यो, कहिले निको हुने होइन, कति बोक्छौ दिनको बारे क्या नपिराति छौ। भन्छन् नि ऋण लाओस् दिन नलाओस् भनेर, ऋण भन्ने कुरा त तिर्दै हराउँला न बिस्तारै। यहाँ आएको पनि यत्तिका दिन भइसक्यो, घरमा बाबुले न्यारसु मान्न थालिसक्यो होला, एकचोटि फोन गर न। छोरा क्यान पिर्वदी हो, उता गाउँमा उसको हजुरआमाले राम्रो आमा ख्याल रहेछ। पढाउने लेखाउने बेलामा आफू बिरामी भएर थाला परियो। दुःख पाउने भयो छोराले। छोरालाई सम्झाएर क्यान पिर्वदी छौ? तिमी र म मिलिकन एक दिन ठुलो मान्छे बनाउनु पर्छ। सपना त मेरो पनि त्यही छ, तर आशा आसमा सास जाला जस्तो छ। तिमी किन पिराउँदै छौ? सबै समयको खेल हो। खै खेल पनि कस्तो कस्तो बुझिन सक्नुछ? धेरै पिर नहर, तिमी एकछिन आराम गर। बहिनीसँग पैसा छ कि? म अलिअलि छापट्टिमा आएर औषधि लिएर आउँछु। लु सुत। आउनु पर्दैन, किन आउनु यस्तो लकडाउनको बेलामा? एकैचोटि दसैँमा आए भइगयो नि। ठिकै छ त्यसो भए। अँ सुन त, पैसा पठाइदिउँ तिमीलाई। पर्दैन पर्दैन पठाउनुलाई, पैसाको के नै काम छ र? फेरि अस्ति भर्खर 2,00,000 रुपियाँ पठाएको छौ, राखिरहेको छु। दिदीलाई कस्तो छ कुन्नी?
अनि दाइसँग खर्च थियो कि थिएन को नि मलाई तिनीहरुको नाम नलेऊ है रिस उठ्छ खाना दिएकै छु पैसा तिनीहरुले तिर्न नि सक्नु पर्यो नि हुँदा देला नि यस्तो अवस्था छ त्यसो नभन न गाउँ ठाउँका काम लाग्ने मान्छे हुन् ती माथि आफन्त काम लाग्छन् भन्दैमा आफूले तिनी कुरा त आएन नि फोन राख पछि कुरा गरौँला के भो पकति सके छन् त्यही भएर अनि के सुनाइरहेको त मसँग औषधि पसल छ र लिन गए भइगयो नि लिन त जानु भनेको अलिक पैसा पुग्दैन कि भनेर मलाई पैसाको पोट देखेका छौ नि तिमीहरूले बहिनीलाई हामीले धेरै दुःख दियो यो दुःखको गुण पाई पाई तिरौला पनि कहिले तिर्छौ माथि गएपछि सताउन पनि कति सताको उता घरबेटीले धेरैजना बसे भनेर तनाव दिइरहेछन् बहिनीलाई दुःख दिने मनसायद थियो क्या उपचार गर्नै पर्यो भनेर बसियो यही बेला लकडाउन भयो अब बहाना त यही त छ नि बन्दको अरू के नै छ र गाम जाने वातावरण अलिकति राम्रो भयो भने जान्छु बहिनी मसँग पनि अलिअलि पैसा छ त्यसैले जति आउँछ त्यति ल्याउँछु मेरो कारणले गर्दा आज बुढालाई कति दुःख भयो यो नियतिले पनि हामीमाथि कति ठुलो खेल खेलेको होला ल खत्तमै भएछ नि हतार हतारमा आइयो पर्ची नै छुटेछ यहाँ भित्र पनि आएर पो बसेर रहेछ बडा अब के गर्ने होला त्यसैकै होस् जान्छु सर त्यहाँ हेर्नुहोस् त त्यो मान्छे लकडाउनको बेला यतै आइरहेको छ लकडाउनको बेला यताउता हिँड्नु गर्ने थाहा छ नि तपाईँलाई थाहा छ सर तर के हार्नु घरमा बुढीलाई औषधि लिनुपर्ने सक्य छ त्यही लिन हिँडेको सबैले यसै भन्छन् तपाईँलाई के लाग्छ के यति भन्दैमा छुटकारा मिल्छ खै पर्ची देखाउनुहोस् पर्ची त घरमै छुटेछ सर अलि हतारमा थिएँ बहाना बाजी चल्दैन तपाईँ यहाँबाट फर्किहाल्नुहोस् होइन भने भाटो कारवाहीमा पर्यो होला होइन त्यसो नभन्नु न सर घरमा बुढी साह्रै बिरामी छ तपाईँलाई के लाग्छ रोएर नाटक गरेर छोडिदेला जस्तो लाग्छ हेर्नुहोस् यतिकै छोड्न मिल्दैन पहिला औषधिको पर्ची देखाउनुहोस् अनि बल्ल छोड्न मिल्छ जानुस् जानुस् लिएर आउनुहोस् हजुर सर यी मान्छेहरू किन कुरा बुझ्दैनन् के गर्ने यो लकडाउनले गर्दा जनताहरू भेडा भइसके हो नि सर यो नक्कली कार्ड प्रेसको ज्याकेट लगाएर नि त कति छन् नि यस्तै गतिविधिले गर्दा त सोझा साझा जनताहरूले दुःख पाउँछन् नि टल्दा टल्दै फाट्यो जीवन टल्नै सकिन बल्दा बल्दै निभ्यो दियो बल्नै सकिन जागे दुःख जिगरे दुःख जिन्दगी आँसुको भेल कहिले सुख कहिले दुख यो त हजुर समयको खेल समयको खेल समयको खेल यो लकडाउनको बेला एकदमै संवेदनशील छ म पुण्य गौतमको बुझाइ के हो भने समय परिवेश अनुसार कोरोनालाई नियन्त्रण गर्नको लागि लकडाउन आवश्यक छ अझै एक महिनाको लागि लकडाउन थपिएको छ यसको हामीले अनुशासनपूर्वक पालना गर्नुपर्छ बल्ल बल्ल लकडाउन खुलेर यसका सन्तान जान्छन् कि भनेको झन् एक महिना थपेर मरेछ नि
बाबु तिम्रो घर कहाँ हो? त्यति पनि थाहा छैन, घर खान गएको ठाउँमा। अनि बाबु तिम्रो बाबु आमा कता छन् त? किन चाहियो तपाईलाई मेरो बाबु आमा? त्यसै सोधेको कता छन् भनेर। जाबर पनि तपाईले के मतलब? मलाई डिस्टर्ब नगर, तपाई जानु। जा भन्नै पर्दैन, म आफै जान्छु। यस्तो बच्चाले त हेर्छ मलाई, ठुलाले झन् के बाँकी राख्थे बरा। होइन केही पनि होइन, हिँड्न त मन थिएन नि, तर के अब जानै पर्ने काम पर बाबु। अब त्यसै हराउला, अहिलेलाई म जान्छु ल बाबु। कुरा हरियो, जाउँ भन्नु त पर्यो नि। पर्छ यहीँ भुलेर गएछु नि, बाहिर त उता पुलिसले जानै दिएन। भो जानु पर्दैन, कति दुःख गर्छौ, खान पनि खाएको छैन मलाई। मैले उतै खाएँ, अनि तिमीले खायौ त? भो मलाई ढाक्नु पर्दैन, कति कुरा मुखले नबोले पनि म बुझ्न सक्छु तिम्रो मनको कुरा। छोडिदेऊ यी कुराहरू, तिमी एकछिन आराम गर। समयको खेल, समयको खेल, समय म माथि यो पिँढीमाथि पीडा किन थप्छु? कस्तो समयको खेल हो, किन चिन्ता गर्छौ? बरु बुढा हामी गाउँ जाउँ न, यहाँ बहिनीलाई हामी धेरै गाह्रो भइसक्यौँ। कसरी जानु, यति लामो बाटो छ, फेरि तिमीलाई सन्चो भन्द भएन। हिँड्दै जाउँ न, चार पाँच दिनमा त पुगेला नि, यो नर्कमा बस्नु छैन मलाई। मरे पनि आफ्नै घरमा गएर मराउन। यो मर्ने कुरा नहर न, मलाई बिच बाटोमै अलपत्र पारेर तारेर तर्दै त्यहाँ छ त, बरु तिमीलाई भोक लाग्यो होला। पर्दैन पर्दैन, तिमी सुन, तिमी एकछिन आराम गर, म आफै बनाउँछु। आमालाई के भयो?
हेलो होइन फेरि गाउँमा मामालाई के भएछ टल्दा टल्दै फाट्यो जीवन टल्दै सकिन बल्दा बल्दै निभ्यो जियो बल्दै सकिन जिगरे दुखा